आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। प्रतिनिधि, यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको फेस होम पेज र फेसबुक पेजबाट प्रत्यक्ष संसार भएर हेर्न सकिनेछ र आफूले चाहेको समयमा यो कार्यक्रम युट्युब मार्फत पनि हेर्न सकिनेछ। आज हामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मतपरिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। समानुपातिकको मतगणना पनि सुरु भइसकेको छ। अब प्रतिनिधि सभामा 275 जना सदस्यहरू निर्वाचित भएर आउँछन् र यसपछिको प्रक्रिया कसरी अगाडि बढ्छ, त्यस्तै प्रदेश सभा गठन प्रक्रिया र प्रदेश सभा त्यसको मुख्यमन्त्री त्यसको प्रमुख कसरी गठन होला, त्यस्तै राष्ट्रपति उपराष्ट्रपति सभामुख लगायतको निर्वाचन र सरकार गठन मूलत यी प्रक्रियाहरू कसरी अगाडि बढ्लान् भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद छ सर। प्रथम अब तपाईँ संविधानविद भए पनि निश्चय राजनीतिप्रति त चासो छ नै, यो निर्वाचन परिणामलाई तपाईँले आफूले कसरी लिनुभएको छ व्यक्तिगत रूपमा? यो निर्वाचन परिणामलाई मैले स्वाभाविक मानेको छु। किन स्वाभाविक भन्दाखेरि, अहिले वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनको दुई ध्रुवीकरण चाहिँ को आधारमा निर्वाचनमा दुवै पार्टीहरू गएको अवस्था छ। दुइटै चाहिँ गठबन्धनहरू गएको अवस्था हो। त्यो गठबन्धनले अहिले हेर्ने भने नेपालभरि वास्तवमा वाम गठबन्धनले एउटा नारा के दियो भन्दाखेरि, हिजोसम्म चाहिँ स्थिर सरकार बन्न सकेन, बलियो सरकार पनि बन्न सकेन, जहिले पनि संसद विघटन भए 24 वर्षको अवधिमा हेर्ने 26 वटा सरकार बने, यो सरकारले चाहिँ जनता चाहिँ एकदम आजित थिए। यो आजित भएको अवस्थामा उनीहरूले एउटा नारा के दियो भन्दाखेरि, स्थिर सरकार बलियो सरकार र बलियो प्रतिपक्ष भन्ने पनि नारा दिएको कारणले वाम गठबन्धनको अहिले लहर चाहिँ विजयको परिणामहरू लहर वाम गठबन्धनमै आयो। तपाईँको विचारमा चाहिँ उनीहरूको जुन चुनावी मुद्दा थियो त्यो मुद्दा नै कामयाबी भयो? एक पक्ष तरिकाले यो पनि हेर्न सकिन्छ, एउटा यो पक्ष हो, यति मात्रैमा सीमित छैन। जस्तो हिजो चाहिँ रुलिङ पार्टी अहिलेको जुन सरकार छ, यो सरकारको निरन्तरता पनि हिजो पनि थियो, त्यो सरकार हुँदाखेरि जुन संविधान जारी गर्दाखेरि जुन 7 मुद्दाले गर्दाखेरि इन्डियाबाट अर्थात् छिमेकी मुलुकबाट चाहिँ नाकाबन्दी पनि खेप्नु पऱ्यो यो देशमा। त्यतिखेर चाहिँ वाम गठबन्धनमध्येकै वास्तवमा अहिलेकै जुन चाहिँ गठबन्धन थियो त्यो गठबन्धनको सरकार थियो, जहाँ चाहिँ केपी ओलीले लिड गर्नुभएको थियो। त्यो अवस्थामा पछि चाहिँ 7 बुँदालाई जुन संविधानमा हाल्नुपर्छ भनेर छिमेकी मुलुकले भनेको थियो, त्यो भन्दाखेरि त्यतिखेर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि मान्नु भएन। त्यो नमानिसकेपछि पछिको निरन्तरता चाहिँ केपी ओलीमा आयो। त्यो त्यसको चाहिँ जुन पीडा जुन नाकाबन्दी भयो, नाकाबन्दीमा डटेर चाहिँ नेपाली जनताले लडे, त्यसको साथ चाहिँ अहिलेको वाम गठबन्धनका एक घटक मध्येको केपी ओलीदेखि लिएर प्रचण्डहरूले पनि उहाँहरूले त्यसलाई धेरै चुनौती साथ वास्तवमा यो देशमा लड्नुभयो। त्यो लडेको कारणले एउटा चाहिँ राष्ट्र राष्ट्रियतापट्टि जनताको अगाध प्रेम भयो, त्यो कारणले गर्दा उहाँहरूले राष्ट्र राष्ट्रियताको पनि नारा दिनुभयो। त्यो पनि एउटा प्लस पोइन्ट हो भन्ने मलाई लाग्छ। भनेपछि जस्तो अब तपाईँ हामीले भन्दाखेरि चाहिँ अब दुईवटा गठबन्धन चाहिँ मूलत दुईवटा गठबन्धन निर्वाचनमा गए र अहिलेको निर्वाचन चाहिँ अलिक धेरै हिसाबले फरक यो पनि भयो कि कुनै पनि दल कोही न कोहीसँग नमिलिकन निर्वाचनमा गएनन् होइन यसपटक सामान्यतया। अब जसले भए पनि मूलत दुईवटा ध्रुव बनाएर निर्वाचनमा जाँदाखेरि जसले भए पनि कम्तीमा बहुमत ल्याइदियोस् भन्ने तपाईँ हाम्रो पनि चाहना थियो, त्यसमा एउटा पक्षमा मत आयो होइन, यो स्वाभाविक थियो, यसमा स्वाभाविक थियो, यसमा अन्यथा केही पनि थिएन, पटक्कै थिएन। किनभने स्वाभाविक हिजो चाहिँ कोलिसन गभर्मेन्टले जति चाहिँ अपोजिसनसँग एउटा चाहिँ राजनीतिक संस्कार देखाउनु पर्थ्यो, त्यो संस्कार पनि त्यति देखिएन। अब ठिक छ, अब अब अगाडि बढ्दाखेरि चाहिँ अहिले पनि जे भने वाम गठबन्धन भने पनि त्यहाँ पनि दुईवटा दल त स्पष्ट छ, एउटा दल त छैन, एउटा दलको त बहुमत आउने जस्तो देखिँदैन। भनेपछि हिजो पनि
वाम गठबन्धनकै सरकार त थियो नि त होइन केपी ओली नेतृत्वको सरकार त वाम गठबन्धन गठबन्धनकै हो कुनै बेला प्रचण्डले नेतृत्व गरेको पनि त्यसमा एमाले सामेल थियो भनेपछि अब त्यो बेला पनि वाम गठबन्धनै सरकार थियो स्थायिता भएन अनि अहिले चाहिँ कसरी स्थायी होला अब यस्तो छ अब हिजो वाम गठबन्धन मिल्दा र अरू अन्य चाहिँ एउटा दुईवटा वाम गठबन्धन मात्रैले मेजोरिटी पुग्दैन थियो त्यसमा चाहिँ रापरवा पनि त्यहाँ संलग्न हुनु परेको थियो जहाँ चाहिँ साना दलहरूले पनि त्यो मेजोरिटीको गभर्मेन्टमा संलग्न भइसकेपछि बल्ल मेजोरिटी भएको थियो तर अहिले त्यसो रहेन अहिले चाहिँ वाम घटकमध्येको दुईवटा दल खास गरिकन नेकपा एमाले र नेकपा माओवादी यी दुईवटा गठबन्धनले चाहिँ पार्टी एकीकरण पनि हामी गर्छौँ भन्ने त्यो सन्देश पनि गयो त्यो सन्देशले गर्दाखेरि मान्छे चाहिँ के भयो भन्दाखेरि यसको चाहिँ एउटा मेजोरिटी गभर्मेन्ट बन्न सक्छ स्थिर र स्थिरता पनि हुनसक्छ बलियो सरकार आउनसक्छ भोलि एकै ठाउँमा चाहिँ वाम गठबन्धनहरू अथवा वामहरू बढ्न सक्छन् भन्ने जनतालाई चाहिँ त्यो विश्वास भयो त्यो ट्रस्टले गर्दाखेरि अहिले मेजोरिटी होल्ड गर्ने स्थिति भन्दा पनि अब त दुई तिहाईको हारेर यहाँ पुग्न सक्ने स्थिति पनि अहिले आकलन गर्न सक्ने ठिकै छ अब आजको बसाइमा चाहिँ मैले बढी राजनीतिक भन्दा पनि चाहिँ अब संवैधानिक कुरा गर्न चाहेको छ त्यही पनि अब मान्छेको चासो त भइ नै हाल्छ अब एक दुईवटा यस विषयमाको प्रश्न गरेर म यो विषय चाहिँ टुङ्ग्याउँछु अब अहिले दुई तिहाई अथवा बहुमत त देखि नै सकियो होइन भोलि दुई तिहाई पनि आउला समानुपातिको गर्न बाँकी छ यी दुईवटा मिलेर सरकार चाहिँ बनाउँछन् मान्छेमा शङ्का त छ नि तपाईँले सुन्नु भएको छैन त्यो शङ्का बा भोलि अर्कैले प्रधानमन्त्री अफर गऱ्यो भने कोही चाहिँ भड्केर जाने हो कि भन्ने सुन्नु भएको छ नि यी दुईवटाले मिलेर बनाउने सम्भावना कति छ होइन यस्तो छ हेर्नुहोस् अब अहिले चाहिँ जनताले जनतामा सार्वभौम सत्ता छ राजकीय सत्ता छ उनीहरूले म्यान्डेट के दियो भन्दाखेरि वाम गठबन्धनलाई नै उनीहरूले म्यान्डेट दिएका छन् त्यो म्यान्डेट केमा दिए भन्दाखेरि सरकार परिवर्तन गर्नलाई होइन स्थिर सरकार बलियो सरकार पाँच वर्षको लागि चाहिँ त्यो सरकारले एउटा शान्ति सुरक्षा र विकास समृद्धि यी तिन चारवटा कुरालाई चाहिँ जनताले भोट दिएका हुन् पटक पटक सरकार फेरबदल गर्ने या यो वाम गठबन्धनभन्दा बाहेकको इतरको चाहिँ सरकारसँग अथवा पार्टीसँग मिल्ने र त्यसबाट सरकार बनाउने चाहिँ जनताले दिएको म्यान्डेट होइन त्यस कारणले जनताको म्यान्डेटलाई पनि हेर्नु पऱ्यो र भोलि चाहिँ आवधिक निर्वाचन छ अहिले हामी आवधिक निर्वाचनमा छौँ संसदीय शासन प्रणाली छ हामी बालिक मताधिकार छौँ बालिक मताधिकार भनेको स्टेटको अथोरिटी हो स्टेटको अथोरिटी भन्दा बित्तिकै अल्टिमेट पावर चाहिँ जनतामा छ उसले जनताले चाहिँ मेरो म्यान्डेट अनुसार ऊ चले चलेन भनेर चाहिँ प्रत्येक चाहिँ इभेन्टमा प्रत्येक इस्युमा उसले हेरिरहन्छ तर तपाईँले रिकल गर्ने व्यवस्था नभएपछि तपाईँले पाँच वर्ष कुर्नु पऱ्यो पाँच वर्षसम्म त धेरै बागमती यहाँ पानी भइसकेको छ नि त फेरि होइन होइन यस्तो छ रिकल भन्ने चाहिँ अब तपाईँले दुई वर्ष तिन वर्षको पनि हुनसक्छ तर पाँच वर्ष पनि धेरै चाहिँ टाढाको विषय होइन पाँच वर्षपछि आवधिक निर्वाचन जाने हो आवधिक निर्वाचन जाँदाखेरि के हुनसक्छ भन्दाखेरि भोलि चाहिँ फेरि ठुला दलहरू पनि साना दलहरूका हाम्रो इतिहास पनि छन् भनेको मतलब तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिलेको जनादेश भनेको नेकपा एमाले र माओवादी केन्द्र मिलेर सरकार बनाऊ एकदमै हो सिधा सिधी यति हो विकल्प चाहिँ जनता दायाँ बायाँ प्रचण्ड र केपी ओली चाहिँ अब दायाँ बायाँ नगर नगर भनेको भन्ने स्पष्ट भएको छ होइन नभएको गभर्मेन्ट तिमीले चलाऊ सक्छौ भने दुई तिहाई बहुमत छ भने दुई तिहाई बहुमतले त संविधान संशोधन गर्न सकिन्छ होइन तपाईँको अन्तर्राष्ट्रिय ट्रिटीहरू पनि संशोधन गर्न सकिन्छ र कुनै पनि राजनीतिक मान्छेहरू अर्थात् तपाईँ भन्नुहुन्छ भने संविधान अनुसार चल्ने त्यस्ता इन्स्टिट्युसनलाई पनि संविधानको घोर उल्लङ्घन गर्छ भने त्यस्तो अवस्था महाभियोग पनि लगाउन सक्ने त्यो क्षमता चाहिँ जनताले दिएकै हो त्यो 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 स्थिति दुई तिहाई भयो भने त्यो पनि आउन सक्छ ठिकै छ त यो हामी विश्वास गरौँ होइन दुईवटा नेताहरूले दायाँ बायाँ नगर्लान् सरकार बनाउलान् भन्ने विश्वास गरौँ अब यो निर्वाचित अब निर्वाचनको परिणाम त लगभग प्रतिनिधि सभाको त आइ नै सक्न लाग्यो 275 हाम्रो प्रतिनिधि सभा छ तल्लो सदन होइन अब तिनीहरू निर्वाचित भएर आएपछि सबैभन्दा पहिला पहिलाको हाम्रो संविधान सभा भवनमा प्रवेश गर्छन् होइन त अब यस्तो छ अब यस्तो हुन्छ अब दुई तिहाई होस् या मेजोरिटी जेसुकै होस् अब यो निर्वाचनको परिणाम निर्वाचन आयोगले घोषणा गर्ने नै छ अब दुई तिन दिनमा चाहिँ यो परिणाम आउला त्यो आएको मितिले चाहिँ 30 दिनभित्र राष्ट्रपतिले अधिवेशन आह्वान गर्नुपर्छ जहाँ चाहिँ वीरेन्द्र अन्तर्राष्ट्रिय सभागृह छ त्यहाँ चाहिँ हामीले भाडा पनि ल्याएको छ यसमा अलिकति कन्फ्युजन हामीलाई लागेको चाहिँ के भने निर्वाचन आयोगले जुन अन्तिम मत परिणाम घोषणा गर्छ त्यसको 30 दिनमा राष्ट्रपतिले संसद आह्वान गर्ने भनेको र
त्यसको 35 दिनभित्र संसद बस्नुपर्छ भन्ने कुरा के हो यो 35 दिनभित्र संसद बस्ने होइन कि संसदको बैठक बस्ने होइन संसदको बैठक बस्ने होइन कि 30 दिनभित्रै संसदको अधिवेशन आह्वान गर्न पर्यो संविधानको स्पिरिट र लेटर हेर्नुहुन्छ भने त्यसको 5 दिनभित्रको अवधि छ 35 दिनभित्र सरकार गठन गर्नै पर्छ 35 दिन भनेको निर्वाचनको परिणाम घोषणा भएको मितिले 35 दिनभित्र सरकार गठन गर्नै पर्ने छ त्यो म्यान्डेटरी हो त संसद बैठक चाहिँ होइन संसद बैठक 30 दिनभित्र बस्न पर्यो त्यो बैठकले अधिवेशन आह्वान गरेपछि त्यो आह्वान मितिले चाहिँ 5 दिनको अवधि छ त्यो 5 दिनभित्र चाहिँ जुनसुकै सरकार होस् तपाईँ चाहिँ मेजोरिटीको गभर्मेन्ट होस् या कोलिसन गभर्मेन्ट होस् या संयुक्त सरकार भन्नुहोस् या अल्पसङ्ख्यकको सरकार होस् या अल्पसङ्ख्यकको पनि अर्को अल्पसङ्ख्यकको सरकार चारवटा सरकारको परिकल्पना छ यसमै अझै क्लियर गरिदिनु न जस्तै निर्वाचन आयोगले अन्तिम मत परिणाम दिएको कति दिनभित्र राष्ट्रपतिले संसद आह्वान गर्नुपर्छ 30 दिनभित्र संसद आह्वान गर्नै पर्छ भनेको त्यो बसिसक्नुपर्छ भनेको कि आह्वान मात्रै गर्ने आह्वान गर्ने नै बस्ने हो बैठक बोलाउने हो अथवा आह्वान गर्ने हो अधिवेशन हुनै पर्यो अधिवेशन चाहिँ पहिलो बैठक बस्छ पहिलो बैठकमै यदि चाहिँ राष्ट्रपतिलाई के हुन सक्छ भन्दाखेरि त्यहाँ चाहिँ मेजोरिटी चाहिँ होल्ड गरेको कुनै पार्टी छ भने मेजोरिटीको होल्ड गर्ने बहुमत प्राप्त संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्न सक्ने राष्ट्रपतिको संवैधानिक अधिकार छ दायित्व पनि छ पहिलो दलमा यदि पहिलो दल कुनै दल पहिलो हुन सकेन मेजोरिटी होल्ड गर्न सकेन त्यो संसदीय दलको नेता पनि होइन मेजोरिटी होल्ड गर्न सकेन भने दोस्रो चाहिँ चरण मा जानुपर्ने हुन्छ दोस्रो चरण भनेको हामी चाहिँ दुई वा दुईभन्दा बढी दलको चाहिँ कोलिसन गभर्मेन्ट भनिन्छ कोलिसन गभर्मेन्टलाई चाहिँ को जो चाहिँ त्यसको म प्रधानमन्त्री बनाउने भनेर जाने हो त्यसलाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने हो त्यो नियुक्ति गरिसके पछाडि अब त्यो कोलिसन गभर्मेन्ट पनि भएन एकछिन मान्नुहोस् दुई वा दुईभन्दा बढी दल अहिले हेर्नुहुन्छ भने नेकपा माओवादी र नेकपा एमाले चाहिँ कोलिसनै गभर्मेन्ट भन्न सकिन्छ यसलाई अहिले पार्टी एकीकरण भएको छैन पार्टी एकीकरण भयो भने फेरि पहिलो स्टेजमा होल्ड हुन्छ पहिलो स्टेजको गभर्मेन्ट भनेको एकीकरण हुँदा बित्तिकै नेपाल कम्युनिस्ट पार्टी भन्ने आउला त्यसले चाहिँ मेजोरिटी जसले होल्ड गरेकै हुन्छ र त्यसको संसदीय दलको नेता को चुज गरिन्छ यो 30 दिनभित्रै गर्नुपर्छ अब अधिवेशन आह्वान गर्नुभन्दा पूर्व नै पार्टी एकीकरण गरेर संसदीय दलको नेता पनि चुन्यो भने त्यो दुईवटा पार्टी एकै एक ठाउँ भएर त्यो संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने संवैधानिक बाध्यता हुन्छ होइन 30 दिनसम्म पनि यो एकीकरण भएन भने ला पहिलो चाहिँ लार्जेस्ट पार्टी भन्दा मेजोरिटीको पार्टी कोही पनि छैन अहिले देखिन्न अब अहिलेको परिणाम हेर्नुहुन्छ भने भविष्यमा पनि मेजोरिटी कुनै पनि दलले ल्याउन सक्ने स्थिति देखिँदैन त्यो नभएपछि पार्टी एकीकरण भएन मेजोरिटी होल्ड गरेन भने दोस्रो चरणमा प्रवेश गर्नु पऱ्यो दोस्रो चरण भनेको अहिले वाम गठबन्धन जुन दुईवटा पार्टी छन् त्यसले पनि गठन गर्न सक्छ या नेकपा एमाले एकतिर होस् माओवादी र काङ्ग्रेस पनि हुनसक्छ अथवा नेकपा एमाले र काङ्ग्रेस पनि बन्न सक्छ अर्थात् जुनसुकै एकातर्फ चाहिँ माओवादी एकतिर हो भयो भने पनि नेकपा एमालेसँग साना दल पनि हुन सक्ला या नेकपा एमाले एकतिर भयो काङ्ग्रेस एकतिर भयो भने पनि काङ्ग्रेस मात्र एकतिर भयो भने अरू सबै दल पनि एक ठाउँ आएर ठिक छ दुईभन्दा दलहरू मिलेर मेजोरिटी बनाएर सरकार राष्ट्रपति कहाँ जानु भने यदि मिलेनन् भने भन्ने हो मिलेनन् भने अब त्यो सरकार बनाउँदाखेरि संसद बस्नु पर्यो होइन 30 दिनभित्र त बस्नै पर्यो त्यसले सभामुख छान्नु परेन अब सभामुखलाई त त्यस पछाडिको चाहिँ सरकार बनेपछि बैठक बसेको मितिले 20 दिनभित्र चाहिँ फेरि अर्को 15 दिनभित्र सभामुख छान्नुपर्छ त्यसो निर्वाचन गर्नु बैठक बसेको बसेको मितिले संसदको बैठक संसदको पहिलो बैठक बसेको मितिले 15 दिनभित्र सभामुख उपसभामुख चाहिँ चयन गर्नुपर्छ यसको मतलब पहिला सभामुख उपसभामुख आउन सक्ने पनि भयो सरकारभन्दा पहिला होइन सरकारभन्दा पहिला त होइन अधिवेशन हुन्छ त्यसको 30 दिनको अधिवेशन भयो त्यसको 5 दिनभित्र भन्छ त्यो 5 दिन कसरी आएछ भन्दाखेरि निर्वाचनको परिणाम घोषणा भएको मितिले 35 दिनभित्र सरकार गठन गर्नै पर्ने छ भनेपछि निर्वाचन भएको 30 दिनभित्र संसद अधिवेशन आह्वानै गर्नुपर्छ भनेको 30 दिन र 5 दिन 35 दिन भनेको 5 दिन हो नि अधिवेशन आह्वान भएको पहिलो बैठक बसेको मितिले 5 दिनभित्र सरकार गठन गर्नुपऱ्यो पहिलो अधिवेशन आह्वान गरेको मितिले चाहिँ 15 दिनभित्र चाहिँ सभामुख उपसभामुख निर्वाचन गर्नुपर्छ त्योभन्दा पहिला दलहरूले आफ्नो संसदीय दल पनि गठन गरिसक्नु पर्छ गर्नै पर्ने हुन्छ किनभने संसदीय दलको नेता नै प्रधानमन्त्री हुने हो भनेपछि हाम्रो मुलुकले अहिले कहिलेसम्म सरकार नयाँ सरकार पाउने भयो अब नयाँ सरकार कहिलेसम्म निर्वाचन आयोगले 30 गतिसम्ममा यदि परिणाम आयो भने पुसको 30 गते हामी अधिवेशन आह्वान गर्नुपर्छ पुसको माघको 5 गतिसम्ममा सरकार चाहिँ दिन सक्ने संवैधानिक बाध्यता हुन्छ भनेको अलिक ढिलो भयो नि माघको दोस्रो हप्तासम्म चाहिँ
ढिलो होइन, संविधानिक म्यान्डेटरी नै छ, पाँचै गते मानव निर्वाचन आयोगले पुछको पहिलो हप्ता चाहिँ दियो, त्यो दिन सक्छ, दिन सक्छ, माघको चाहिँ दोस्रो हप्तासम्म पनि माया सरकार, किनभने तिस गतेसम्म आयो भने त सकियो, माघको पाँच गतेभित्र सरकार बन्छ, त्यसपछि माघको पन्ध्र गतेभित्र सभामुख सभामुख आउँछ, त्यो स्थिति एकत्र देखिन्छ। भनेको मतलब अब पहिल्यै बैठकले सरकार गठन गर्ने भयो होइन, संसदको पहिलो बैठकले सरकार गठन गर्छ एउटा गर्छ, अनि त्यही बैठकले सभामुख र उपसभामुख त्यही बैठक बसेको मितिले पन्ध्र दिनभित्र सभामुख र उपसभामुख चयन गर्नु पर्यो। अब त्यसपछि राष्ट्रपतिको हुन्छ कि के हुन्छ, त्यस पछाडि चाहिँ के छ भन्दाखेरि अब फेरि राष्ट्रिय सभा पनि गठन गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभा नभइकन राष्ट्रपतिको निर्वाचन हुन सक्दैन, किन भन्दाखेरि राष्ट्रिय सभाको फेरि अर्को आयाम छ, अर्को चाहिँ विधेयक त अझै पनि अड्किरहेको छ, अझै पनि विधेयक चाहिँ के को लागि अड्किरहेको छ भन्दाखेरि यो स्थानीय तहको प्रमुख र उपप्रमुख अध्यक्ष र उपाध्यक्ष चाहिँ त्यहाँ निर्वाचक मण्डल हुन्छ राष्ट्रिय सभा चाहिँ गठन गर्नको लागि, त्यो प्रादेशिक संसदको पनि त्यसको निर्वाचक मण्डल बन्छ, यी दुईवटा निर्वाचक मण्डलबाट जस्तो भनौँ न प्रादेशिक संसदको संसद सङ्ख्या कति हुन्छ भन्दाखेरि प्रतिनिधि भनेको 550 हुन्छ, यता चाहिँ स्थानीय तहको प्रमुख उपप्रमुख अध्यक्ष र उपाध्यक्ष हेर्ने भने त्यसको चाहिँ 753 सरकार छन्, त्यसको 753 दुना भनेको 1506 र 550 गर्दाखेरि 2056 को चाहिँ निर्वाचक मण्डल भन्छ, तर स्थानीय तहको र प्रदेशको संसदको भार मत फेरि फरक छ। जस्तो स्थानीय तहको एउटा चाहिँ अध्यक्ष र उपाध्यक्षको चाहिँ भार मत तपाईँले 10 राख्नु भने उसको चाहिँ 20 पनि हुनसक्छ माथि प्रादेशिक संसदको। जस्तो भनौँ राष्ट्रपतिको हकमा चाहिँ केन्द्रको एउटा सांसदको चाहिँ भारमत 79 छ, किनभने हामीले 2,64,00,000 जनसङ्ख्यालाई चाहिँ आधार बनाएर राष्ट्रपति नियुक्ति गर्नुपर्छ, भारमत हेर्दाखेरि हामी त्यो सिट सङ्ख्यालाई हेर्नुपर्छ होइन, भारमत 79 छ, यतापट्टि प्रादेशिक संसदको चाहिँ भारमत 48 छ, त्यसो गर्दाखेरि राष्ट्रपतिको निर्वाचनको लागि चाहिँ धेरै ठुलो भारमत छ, पछि राष्ट्रपतिमा म आउँला यदि पछि आयो भने। अब यो अनुसार पहिला राष्ट्रिय सभा चाहिँ गठन हुनुपर्छ भने 2056 नै भारमत हुन्छ, त्यो भारमतले चाहिँ राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 7 प्रदेश छन्, 7 प्रादेशिक संसद छन्, त्यो प्रादेशिक संसदबाट 8 दरले 56 राष्ट्रिय सभामा निर्वाचित गर्नुपर्छ। निर्वाचित गर्दाखेरि 3 महिला निर्वाचित गर्न पऱ्यो, त्यसपछि चाहिँ दलितहरू नियुक्त निर्वाचित गर्नुपर्छ, अपाङ्गता भएको व्यक्ति अथवा चाहिँ अल्पसङ्ख्यकलाई चाहिँ समेत गरेर 8 अरू 3 यो गोला प्रथा भन्ने पनि छ, त्यो गोला प्रथा संसारमा कहाँ छ कि हाम्रो मात्रै हो त्यो गोला प्रथा? केमा छ? राष्ट्रिय सभामा छैन, तपाईँले चाहिँ 2 वर्ष 4 वर्ष 6 वर्ष भन्दैछ, त्यो चाहिँ के छ भने 6 उसको पदावधि भयो भने एक तिहाई राष्ट्रिय सभा चाहिँ स्थायी सभा हो भन्ने अर्थमा हो कि के हो? राष्ट्रिय सभा विघटन हुँदैन, विघटन हुँदैन, प्रतिनिधि सभा विघटन, दुई सदन छ नि हाम्रो, प्रतिनिधि सभा विघटन हुन्छ किन भन्दाखेरि प्रतिनिधि सभा विघटन हुने कारण छन् संसदीय शासन पद्धतिमा, बेलायतकै शासन पद्धति हेर्नुहोस् या 79 मुलुकको संसदीय शासन पद्धति मैले अध्ययन गर्दाखेरि के पाएको छु भन्दाखेरि प्रधानमन्त्रीमा संसदीय शासन पद्धतिको जनतामा सार्वम सत्ता हुन्छ, जनतामा चाहिँ स्टेटको अथोरिटी हुन्छ, त्यो स्टेट अथोरिटीलाई चाहिँ प्रयोग गर्ने अल्टिमेट पावर चाहिँ प्रयोग गर्ने भनेको कहाँ भन्दा एक्जिक्युटिभ पावर भन्छ, कार्यकारी अधिकारी प्रधानमन्त्रीले प्रयोग गर्छ, त्यो प्रधानमन्त्रीले प्रयोग गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ आफ्नो 1 चाहिँ नीति ल्याउनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ, बजेट ल्याउनुपर्छ, त्यो नीति र प्रोग्राम बजेट चाहिँ संसदमा पेस गरेर त्यसको संसदको अनुमोदन गर्नुपर्छ। किन भन्दाखेरि संसदको अनुमोदन बेगर नीति पनि लागू हुन सक्दैन, बजेट लागू हुन सक्दैन, त्यसपछि प्रोग्रामहरू लागू हुन सक्दैन, किन भन्दा जनताले पठाएका प्रतिनिधि हुन्। हाम्रो इन्डाइरेक्ट डेमोक्रेसी छ, अर्थात् अप्रत्यक्ष प्रजातन्त्र लोकतन्त्र हो, किन जनता आफै त्यहाँ गएर निर्णय गर्न सक्दैनन्। त्यो कारणले गर्दा संसदीय शासन पद्धतिमा यदि 3 नीति प्रोग्राम बजेट चाहिँ संसदले पारित गरिदिएन भने त्यो प्रतिनिधि सभालाई विघटन गर्ने राइट प्रधानमन्त्रीमा हुन्छ। त्यो प्रधानमन्त्रीलाई राइट कसरी हुन्छ भन्दाखेरि एक्जिक्युटिभ पावर प्रयोग गर्नेले यदि प्रधानमन्त्रीले चाहिँ विघटन गरेन भने नीति प्रोग्राम बजेट पारित हुँदैन। त्यस कारणले सांसदलाई के भन्छ भन्दाखेरि मेरो नीति प्रोग्राम र बजेट तिमीले पारित गरेन भने मैले संसद विघटन गरिदिन्छु भन्छ। संसद विघटन गर्ने राइट सांसदको घाँटीमा झुन्डेको तरबार हो भनिन्छ, यो तरबारको रूपमा एउटा हतियार हो, चेक एन्ड ब्यालेन्स चाहिँ हुन्छ। अनि राष्ट्र सभा चाहिँ के भन्दा स्थिर र स्थायित्व थायी सरकार संसद हो भनिन्छ नि, थायी संसद के भन्दाखेरि 6 उसको आयु छ भने एक तिहाई चाहिँ
त्यो दुई वर्षमा जाने, अर्को एक तिहाई दुई वर्षमा जाने, अर्को एक तिहाई दुई वर्षमा जाने, फेरि फुलफिल गर्दै आउँदा. पहिला हिजो हाम्रो पञ्चायतकालमा नै हुन्थ्यो, अब 47 सालमा थियो, अन्य मुलुकमा पनि त्यही तरिकाले. तर प्रतिनिधि सभा यदि विघटन भयो भने राष्ट्रिय सभाले त काम गर्दो रहेछ नि, के भने यसअघिको प्र्याक्टिस त हामीले हेर्ने हो भने विघटन भयो भने कहिलेकाहीँ के हुन्छ भन्दा प्रतिनिधि सभाले पारित गरेको हुन्छ, राष्ट्रिय सभामा चाहिँ पुगिया हुन्छन्, फेरि राष्ट्रिय सभाले उसले दफावार छलफल गरेर अनि ऊ त मेच्योर भनिन्छ, त्यो त एकदमै अभिभावकत्व पनि हुन्छ, एकदमै मेच्योर त्यो त तल्लो सदनले पारित गरेकै विधेयकहरूलाई त्यहाँ गर्ने मात्रै हो पर्ने हुन्छ, परिमार्जित गराउने काम चाहिँ. तर प्रतिनिधि यसअघि पनि हामीले जुन संसद भङ्ग हुँदाखेरि प्रतिनिधि सभा भङ्ग हुँदाखेरि राष्ट्रिय सभा थियो, तर त्यसले केही पनि काम गरेन. पछि चाहिँ त्यहाँ भएका सांसदहरूलाई बरु प्रतिनिधि सभामा स्वत ल्याइयो होइन, त्यसैले राष्ट्रिय सभाको खासै अर्थ चाहिँ रहन्छ होइन, अर्थ ठुलो छ. किन भन्दा होइन, प्रतिनिधि सभा भइरहेको भने चाहिँ अर्थ पुरो छ, नत्र भने अर्थ रहन्छ भने. प्रतिनिधि सभाले चाहिँ के छ भन्दाखेरि नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने छ सिद्धान्त. त्यो किन भन्दाखेरि आफ्नो प्रतिनिधिले चाहिँ मात्रै ट्याक्स लगाउने भन्ने हो, त्यो ट्याक्स लगाउने प्रतिनिधि सभामा मात्रै त्यो विधेयक उत्पत्ति हुन्छ, तर अन्य विधेयकहरू त कहिलेकाहीँ राष्ट्रिय सभामा नै हुन्छ नि. राष्ट्रिय सभामा विधेयक उत्पत्ति भयो भने त्यहाँ चाहिँ के छ भने प्रतिनिधि सभा पठाउने हुन्छ, प्रतिनिधि सभाले राष्ट्रिय सभामा गयो भने कहिलेकाहीँ त्यो बाटोबाट पनि राष्ट्रपति कहाँ रेटिफाई गर्न जान सक्ने ठाउँ हुनसक्छ. ठिक छ, प्र्याक्टिस भयो, ठिक छ. अब एकदम हामी अन्तिममातिर आइसक्नु लाग्यौँ. राष्ट्रपति अहिलेको राष्ट्रपतिलाई नयाँ राष्ट्रपतिले कसरी विस्थापन गर्छ, अहिलेको राष्ट्रपतिलाई नयाँ राष्ट्रपतिले कसरी विस्थापित गर्छ भनेर हेर्ने भने, अब यो सरकार बनाउनु पर्ने हुन्छ, सरकार बनाइसकेपछि राष्ट्रिय सभा पनि गठन हुन्छ, राष्ट्रिय सरकार गठन भइसके पछाडि त्यहाँ सभामुख उपसभामुख आउँछ, त्यो गठन भइसकेपछि अब राष्ट्रिय सभा अर्थात् सङ्घीय संसद र प्रादेशिक संसदको चाहिँ निर्वाचक मण्डलले निर्वाचक मण्डलबाट अब राष्ट्रपति चाहिँ निर्वाचित गर्छ नयाँ व्यक्ति चाहिँ, जस्तो तपाईँ पनि हुन सक्नुहुन्छ, तपाईँ सङ्घीय संसदको संसदको योग्यता पुगेको मान्छे र तपाईँ चाहिँ कम्ती 35 वर्ष उमेर पुगेको छ भने, कानुनले अयोग्य छैन भने तपाईँ पनि उम्मेदवार हुन्छ. भनेको बेला राष्ट्रपति हुनका लागि जस्तै योग्यता भनिदिनु त, अरू सबैका लागि योग्यता छँदैछ, अब नेपाली नागरिक हुनु भने के हो त्यो, हो कि एक्स्ट्रा केही छ? एक्स्ट्रा चाहिँ यस्तो छ, ऊ चाहिँ 35 वर्ष नआएकै हुनु पऱ्यो एक, त्यसपछि गएर तपाईँ सङ्घीय संसदको योग्यता पुगेको हुनु पऱ्यो. भनेको त्यो कस्तो प्रतिनिधि सभाको सदस्य होइन हुनु पर्दैन, प्रतिनिधि सभाको सदस्य हुनलाई योग्यता पुगेको हुनु पर्यो. ए ओके, हाम्रो संविधानमा कानुनले अयोग्य नभएको हुनु पर्यो, नैतिक पतनदेखि फौजदारी अभियोग नलागेको हुनु पर्यो, होइन कुनै लाभको पद धारण गरेको हुनु भएन. यस्तो मान्छे चाहिँ तपाईँ त्यो मान्छे चाहिँ राष्ट्रपति हुन सक्छ. त्यसै एउटा कुरा भनिदिनु त, अहिले प्रतिनिधि सभा वा प्रदेश सभा अथवा कतै पराजित भएको व्यक्ति पनि हुनसक्छ, यसको मतलब अहिले चाहिँ कानुनले पराजित भएको व्यक्ति चाहिँ राष्ट्रिय सभा के अरे राष्ट्रपति हुन्छ भनेर चाहिँ कहीँ पनि हुँदैन, अयोग्य छ भनेर भन्दैन. त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सङ्घीय संसदको योग्यता पुगेको चाहिँ छैन भन्ने कुराहरूलाई हेरिन्छ, नभए त क्यान्डिडेटै हुँदैन थियो, क्यान्डिडेट हुँदैन भने चाहिँ पाउने रहेछ. अब प्रतिनिधि सभामा पराजित भएको मान्छे राष्ट्रिय सभामा जान सक्छ सक्दैन, प्रतिनिधि सभाको चाहिँ राष्ट्रिय सभामा जान सक्छ सक्दैन भनेर हेर्दाखेरि यसको किन भन्दाखेरि एक ठाउँ हारेको मान्छे होइन राष्ट्रिय सभामा जान सक्छ, मोरल कुरा त एउटा भयो, कानुनले रोक्छ हुँदैन संविधानले. त्यहाँ चाहिँ अब पाँचजना पछि चाहिँ तिनजनाको ठाउँ पनि छ, कल्ल लैजाने भन्ने पनि त्यहाँ देखिन्छ, तर एउटा उसमा चाहिँ उठेको मान्छे अर्कोमा हारेको मान्छे अर्को जाँदैन भन्ने पनि त्यहाँ देखियो छ. त्यसको अझै पनि राष्ट्रिय सभाको ऐन चाहिँ आएको छैन, राष्ट्रिय सभा ऐनले चाहिँ रोक्यो भने हरेक कुरा हो, किनभने राष्ट्रपति कहाँ गएर अल्झेको छ, त्यहाँ फुकायो भने राष्ट्रिय सभाको हुन सक्ला, तर अहिलेको अवस्थामा चाहिँ त्यो देखिँदैन होइन, त्यो अवस्था छ. तर राष्ट्रपतिको हकमा चाहिँ यो प्रतिनिधि सभामा हारेको मान्छे यहाँ चाहिँ चुनावमा लड्न पाउँदैन भन्ने चाहिँ त्यस्तो देखिँदैन. राष्ट्रपतिको सम्बन्धी ऐन आएको छ, त्यो ऐनले चाहिँ त्यो भन्दैन, बरु चाहिँ यसको भारमत चाहिँ फरक छ. जस्तो भनौँ न, सङ्घीय संसदको भारमत 79 छ होइन, यता चाहिँ प्रादेशिक संसदको चाहिँ भारमत भनेको 48 छ. होइन, तपाईँ तल जति जानुभयो त्यति भारमत कम हुँदै गएको छ होइन, एउटा गाउँपालिकाको अध्यक्षको र अब सङ्घीय प्रदेश सदस्यता धेरै फरक छ. त्यो कम हुनाले चाहिँ हामी के हेर्छौँ भन्दाखेरि त्यो चाहिँ अब संसदले निर्वाचित गर्छ होइन, भनेको त्यो निर्वाचक मण्डलले नै राष्ट्रपतिलाई निर्वाचन गर्छ, त्यसमा सङ्घीय संसदका त सबै पर्छन् होइन, सङ्घीय संसद सबै सदस्य पऱ्यो, एउटा सदस्यकै भारमत 79 छ, राष्ट्रिय सभा पनि पऱ्यो. त्यसको भनेको चाहिँ 334 × 79 तपाईँ चाहिँ यता 550 × 48 भनेको 56
54,000 चान्चुन चाहिँ मत भार हुन्छ राष्ट्रपतिको लागि, त्यसको मेजोरिटी चाहिँ ल्याउनु पर्ने हुन्छ पहिलो राष्ट्रपतिको जुन उसमा ओर्दाखेरि 26,394 भार मत ल्यायो भने त्यो राष्ट्रपति निर्वाचित हुन्छ। यसको मतलब सङ्घीय संसद सांसद कार्य सङ्घीय संसदका सदस्यहरूको जति मत तान्नुभयो त्यति फाइदा हुने रहेछ राष्ट्रपतिमा चाहिँ होइन बढी छ, तर यहाँ त 550 छ नि त, 550 भारमत हेर्ने 48 गर्दा पनि उयो 26,000 चान्चुन आउँछ, सङ्घीय संसदको पनि 26,000 चान्चुन आउँछ, भनेपछि त्यहाँ चाहिँ 26,252 भने 52,393 हुन्छ त्यहाँ मैले हिसाब गर्दाखेरि, यतापट्टि आउँदाखेरि कम्तीमा पनि 26,394 भारमत ल्यायो भने त्यो राष्ट्रपति चाहिँ मेजोरिटी होल्ड गर्छ, त्यसको चाहिँ 50+1 ल्याउनै पर्ने हुन्छ, त्यो भारमतको 50+1 51% ल्याएको व्यक्ति चाहिँ व्यक्ति भन्छ है नागरिक नै हुने हो अन्त त्यो व्यक्ति चाहिँ राष्ट्रपति हुन्छ। अब राष्ट्रपतिको निर्वाचन चाहिँ कसले गराउँछ त? राष्ट्रपतिको निर्वाचन त निर्वाचन आयोगले गर्छ, त्यो निर्वाचन आयोगले चाहिँ सरकारलाई चाहिँ यो मितिमा गर भन्छ होइन, अनि त्यसपछि सरकारले डेट तोक्यो भने त्यतिबाट निर्वाचनको चाहिँ मिति तिथि सरकारले तोक्छ, यसरी चाहिँ यो गर भनेर निर्वाचन आयोगले भनिदिएपछि अनि राष्ट्रपतिको चाहिँ भारमत हेर्नु पऱ्यो, इलेक्टोरल कलेज भनेको निर्वाचक मण्डल हुन्छ, त्यसपछि पहिलो चाहिँ 50+1 ल्याउनु पऱ्यो, त्यो 50+1 चाहिँ यदि ल्याउन सकेन भने के हुन्छ दोस्रो चरणमा प्रावधान छ होइन छ छ दोस्रो चरणमा प्रवेश गर्नु पऱ्यो, दोस्रो चरणमा प्रवेश गर्दाखेरि त्यहाँ 50+1 ल्याउन सकेनन् भने दुईवटा चाहिँ बढी मत ल्याएका दुईवटा लार्जेस्ट मत ल्याएका भनौँ न एकचोटि 25,000 भार मत ल्याएर छन् ती दुईवटा उम्मेदवारबाट फेरि दोस्रो पटकको दुई चरणमा चाहिँ निर्वाचन हुन्छ, त्यो निर्वाचनबाट यदि 50+1 एउटा उम्मेदवारले ल्यायो भने त्यो चाहिँ निर्वाचित हुन्छ। अब त्यो अवस्था भएन भने अब तेस्रो चरण पनि छ, 50+1 ल्याउँदाखेरि त्यो चाहिँ निर्वाचित भयो दुई चार चरणमा, त्यो 50+1 दुइटै ल्याएन एकछिन भन्नुहोस्, त्यो ल्याएन भने फेरि तेस्रो चरणमा पनि जान्छ, तेस्रो चरणमा पनि त्यहाँ अब 50+1 ल्याउनु पर्दैन, बढी मत ल्याएको बढी मत भार ल्यायो 26,000 बढी मत भार ल्यायो एउटाले, एउटाले 23,000 ल्यायो भने पनि बढी भार मत ल्याएकोले त्यो निर्वाचित हुन्छ। यसको अवधि छ कि छैन राष्ट्रपति निर्वाचन गर्ने? राष्ट्रपति पनि 35 दिनभित्र भन्छ, जस्तो के 35 दिनभित्र भन्छ होइन, अब 35 दिनभित्र चाहिँ राष्ट्रपति र सरकार कसरी बन्ला त्यो चाहिँ संविधानको व्याख्यामा पनि भर पर्छ, 35 दिन निर्वाचन परिणाम भएको 71 नयाँ सरकार बनाउन पनि र उसको पनि 35 दिन भनी राखेछ राष्ट्रपति ऐनमा 35 दिन भन्छ, त्यो चाहिँ अब कसरी चाहिँ फुकाउने यो बाधा अड्काउ फुकाउनु पनि पर्ने अवस्था देखिन्छ। अब अलिकति छोटोमा प्रदेश सभा कसरी बन्छ त, अब के भन्छ प्रदेश सभा चाहिँ अब अहिले हेर्ने भने के छ भने 165 केन्द्रीय प्रतिनिधि सभाको चाहिँ सिट सङ्ख्या छ, त्यसको ठिक डबल चाहिँ प्रादेशिक 7 चाहिँ संसदमा चाहिँ प्रत्यक्ष निर्वाचन पद्धतिबाट 330 त्यहाँ चाहिँ सभासदहरू आउनुहुन्छ एउटा त्यो देखिन्छ, यता 110 केन्द्रीय प्रतिनिधि सभाको चाहिँ समानुपातिक निर्वाचन पद्धतिबाट आउनेछ भने प्रादेशिक संसदमा चाहिँ 220 चाहिँ समानुपातिक निर्वाचन पद्धतिबाट जुन चाहिँ दलहरूलाई दिएर त्यसबाट चाहिँ सिलेक्ट गरेर जुन बन्द सूची छ त्यो बन्द सूचीबाट चाहिँ निर्वाचित हुने हुँदाखेरि 550 संसदको चाहिँ जुन प्रत्यक्ष र समानुपातिकबाट गठन हुन्छ प्रादेशिक संसदमा होइन, त्यसमा 550 भनेको चाहिँ 7 प्रदेशको कुरा भयो, प्रदेश सभामा त्यहाँ बाँडिन सक्छ, जस्तो चाहिँ 165 प्रत्येक प्रदेश को चाहिँ त्यहाँ चाहिँ कन्स्टिट्युन्सी हुन्छ त्यसको चाहिँ कतिवटा सिट छ त्यही सिटको सङ्ख्या। अब यस्तै यहाँ सङ्घीय संसद जस्तै कुनै टाइम फ्रेम छ यति दिनभित्र प्रदेश सभा के भन्छ प्रदेश सभा नै बस्नु, प्रदेश सभा फेरि अब 20 दिनभित्र गर्नुपर्छ, प्रदेश सभा निर्वाचनको परिणाम प्राप्त भएको मितिले 20 दिनभित्र संसदको आह्वान गर्नुपर्छ, प्रदेशको प्रमुखले गर्नुपर्ने, प्रमुख कहाँ छ त, प्रमुख चाहिँ अहिले नियुक्ति छैन, कसले गर्छ त्यो, अब नियुक्ति चाहिँ सरकारको केन्द्रीय सरकारको प्रतिनिधि रूपमा राष्ट्रपतिले गर्नुपर्छ, भनेपछि अहिलेको भनेको 7 प्रदेशमा प्रमुख नियुक्ति गर्नु पर्यो अहिलेको सरकारले, अब परिणाम प्राप्त भएको 20 दिनभित्र प्रदेशको संसद आह्वान गर्नुपर्छ अधिवेशन आह्वान गर्नुपर्छ, त्यसभन्दा पूर्व नै अहिलेको सरकारको प्रतिनिधि रूपमा राष्ट्रपतिले चाहिँ प्रदेश प्रमुख नियुक्ति गर्नुपर्ने अवस्था आउन सक्छ, अहिले चाहिँ प्रश्न छैन, तर मलाई के लाग्छ भन्दाखेरि केन्द्रीय सरकार बनिसकेपछि जुन 35 दिनभित्र त्यसरी केन्द्रीय राष्ट्रपति भन्छ नि त्यो बनिसके पछाडि केन्द्रीय सरकारको प्रतिनिधि रूपमा राष्ट्रपतिले चाहिँ प्रदेशका प्रमुखहरू नियुक्ति गर्नुपर्ने सरकारको सिफारिसमा गर्नुपर्नेमा, तर अहिलेको संविधानको स्पिरिट र लेटर हेर्नुहुन्छ भने सरकारले अहिलेकै सरकारले यो त कामचलाउ सरकार हो नि त निर्वाचनको सरकार हो,
त्यसले त्यसको प्रतिनिधि रूपमा राष्ट्रवादी गर्नुपर्ने जस्तो देखियो डक्ट्रिन अफ नेसिटी प्रयोग गर्नु भनेको प्रदेशको प्रमुख चाहिँ प्रदेशको प्रमुख त्यो कस्तो व्यक्ति हुन्छ त त्यो चाहिँ त्यो प्रदेशको प्रमुखलाई चाहिँ त्यसले पनि कम्तीमा पनि सङ्घीय संसदको ऊ त्यसलाई पनि त्यसो भन्छ सङ्घीय संसदको सदस्य हुन योग्य भएको भनेको त्यो राजनीतिक हुन्छ कि ब्युरोक्रेसीबाट हुन्छ भनेपछि ब्युरोक्रेसीबाट हुँदैन बालवाला छ त्यो हुन सक्दैन त्यो हुन सक्दैन ए ओके तपाईँ न्यायाधीशबाट पनि ल्याउन सक्ने भन्ने पनि मान्छेले भन्दै थिए तर किन किन हुँदैन भन्दाखेरि कर्मचारी भन्नुहोस् न्यायाधीश भनेको त न्यायाधीश राजनीति प्रणाली होइन कर्मचारी राजनीति प्रणाली होइन त्यस कारणले कसबाट आउने हो राजनीति नेतृत्वबाट आउने हो किन भन्दाखेरि केन्द्रीय सरकारको प्रतिनिधि हो नि त त्यसो भए त अहिलेको सरकारले सातवटा प्रदेश प्रमुख नियुक्त गर्न सक्ने भयो अहिलेको सरकार त्यो भनेको सभामुख त होइन नि होइन त्यो सभामुख होइन त्यसको काम चाहिँ आह्वान गरिसक्यो त्यसले के गर्न सक्छ भन्दाखेरि त्यसको पदावधि फेरि 5 वर्ष छ त्यो प्रमुखको प्रमुखको तर त्यसै कारणले मेरो भनाइ के हो भन्दाखेरि अहिले संविधानमा चाहिँ यो त्यति चाहिँ प्रष्ट व्यवस्था छैन त्यो नभावनाले अहिले प्रदेशको चाहिँ अधिवेशन आह्वान गर्नलाई एउटा प्रदेशका सरकारका मुख्यमन्त्रीलाई शपथ ग्रहण गर्नको लागि यी दुईवटा प्रयोजनको लागि डक्ट्रिन अफ नेसेसिटीको आधारमा अहिलेको सरकारले अहिलेका राष्ट्रपतिले नियुक्ति गरेर केही अवधिसम्मलाई ती दुईवटा अवधिको लागि मात्रै नियुक्ति गर्ने जब चाहिँ हामी अहिले फ्रेस म्यान्डेटबाट केन्द्रीय सरकार बनाउँछौँ फ्रेस म्यान्डेटबाट हामी राष्ट्रपति बनाउँछौँ त्यस पछाडि मात्र 5 वर्षको लागि अनि नयाँ सरकार र नयाँ राष्ट्रपतिले नयाँ सरकार प्रतिनिधि रूपमा यो राष्ट्रपतिले नियुक्ति गर्नुपर्ने हुन्छ त्यो पनि 5 वर्ष टिप्छ उसको प्रदेश प्रमुख संविधानले चिन्छ प्रदेश प्रमुखको अधिकार त त्यस्तो केही देखिएन होइन प्रदेश प्रमुखको अधिकार कसरी छ भन्दाखेरि अहिलेको केन्द्रीय सरकारका जति अधिकार छन् नि 35 वटा अधिकार छन् नि केन्द्रीय सरकारका त्यही अधिकार अन्तर्गत चाहिँ केन्द्रीय संसदले ऐन बनाउँछ त्यो ऐनलाई संसदले ऐन बनाएपछि के हुन्छ त्यसको चाहिँ अनुमोदन गर्नु पर्यो अथवा रेटिफाई गर्नु पर्यो प्रदेशको चाहिँ राष्ट्रपति पो रहेछ होइन राष्ट्रपतिले गर्छ त्यति प्रदेशको चाहिँ अधिकार कति छ प्रदेश सरकारको 21 वटा अधिकार छ 21 वटा अधिकार अन्तर्गत प्रादेशिक संसदले सबैले आफ्नो ऐन बनाउँछन् त्यो ऐनलाई प्रमाणीकरण गर्ने काम अनुमोदन गर्ने काम राष्ट्र त्यहाँको राष्ट्र एक किसिमले भन्ने हो भने यदि शब्द तलमाथि परे पनि प्रदेशको चाहिँ राष्ट्रपति रहेछ होइन मुख्यमन्त्री भन्छ नि प्रदेशकै प्रधानमन्त्री हो मेरो दृष्टिकोणले र साँच्चै भन्ने भने त्यो पनि हो ठिक छ अब ए अब प्रदेशको संसदको आह्वान भयो त्यसपछि त्यसले कति दिनभित्र सरकारको उठाउनुपर्छ प्रदेशको सरकार जस्तो अधिवेशन 20 दिन हुन्छ 20 दिनपछि तत्कालै नै मुख्यमन्त्री नियुक्ति के अरे मन्त्री परिषद गठन गर्नु पऱ्यो त्यसको त्यहाँ पनि त्यही छ त्यहाँ पनि के हुनु पऱ्यो मुख्यमन्त्री भनेको उही मेजोरिटीको चाहिँ संसदीय दलको त्यहाँ पनि संसदीय दल बन्छ ओके मेजोरिटीको जे माथि केन्द्रीय सरकारको उसले मेजोरिटीको होल्ड गर्न सक्ने कुनै पनि दलको नेतालाई त्यहाँ चाहिँ प्रदेशको मुख्यमन्त्री बनाउन सक्छ मुख्यमन्त्रीको अध्यक्षतामा अरू मन्त्री परिषद गठन गर्न सक्छ तर मैले सुनेको छ त्यहाँ निर्वाचन चाहिँ गर्न पाइँदैन भन्ने सुनेको थिएँ मैले के भन्नुभयो प्रदेश मुख्यमन्त्री छँदा निर्वाचन चाहिँ गर्न मिल्दैन भन्ने सुनेको थिएँ होइन सेम जे हो केन्द्रीय सरकारको जे हो त्यहाँ पनि मेजोरिटीको गभर्मेन्ट छ मेजोरिटीको होल्ड गर्ने पार्टीको कुनै दलको नेतालाई संसदीय दल नेतालाई मुख्यमन्त्री नियुक्ति हुन्छ त्यसपछि भयो भने कोलिसन गभर्मेन्ट संयुक्त सरकारको लाई चाहिँ त्यो संयुक्त दलहरूको चाहिँ लाई सरकार नियुक्ति मुख्यमन्त्री नियुक्ति गर्न सक्छ त्यो पनि भएन भने लार्जेस्ट पार्टीको चाहिँ नियुक्ति गर्न सक्छ त्यो पनि भएन भने त्यसको प्रादेशिक संसदको प्रतिनिधि सभा भन्छ नि त्यसको चाहिँ संसदको सभासदले विश्वासमत लिन्छु भन्यो भने त्यसलाई पनि नियुक्ति गर्छ 4 वटा स्टेज चरणहरू त्यहाँ पनि छ भनेपछि प्रदेश प्रमुख हुने भयो मुख्यमन्त्री हुने भयो सभामुख उपसभामुख सरकार सरकारको सङ्ख्या चाहिँ 20% भन्यो होइन यहाँ तल प्रादेशिकमा 20% भनेको चाहिँ तपाईँको प्रत्येक प्रदेशमा कति सिट छ ए त्यही त 550 7 वटाले हेर्ने होइन 7 वटा प्रदेशमा चाहिँ 550 डिभाइड गर्ने त्यहाँ डिभाइड गर्दा कति हुन्छ भन्दाखेरि तपाईँको उही केन्द्रीय प्रतिनिधि सभाको कन्स्टिट्युएन्सीको डबल चाहिँ त्यहाँ भन्यो त्यो डबलमा चाहिँ कतिवटा हुन्छ त्यसको 20% भन्दा बढी चाहिँ मन्त्रिपरिषद गर्छ तर 1 नम्बर प्रदेशबाट निर्वाचित प्रदेश सभा सदस्य त्यहाँ जति छ त्यति त हुने हो नि 1 नम्बर प्रदेशमा तपाईँले अन्तबाट ल्याएर 1 नम्बरमा कुनै 28 वटा भन्नु भने 28 जना सांसद छन् भने होइन त्यसको चाहिँ 28 जना प्रादेशिक सांसद छन् भने त्यसको 20% भन्नुहोस् होइन 20% कति होला त्यही अनुसारको 56-30 भनौँ न 6-7 जनाको मन्त्रिपरिषद अब हामी चाहिँ एकदमै अन्तिममा छौँ अब तपाईँले एकदमै क्लियर अब जहाँसम्म लाग्छ हाम्रो दर्शकहरू क्लियर हुनु होला यी सबै कुराहरू स्मुथली अगाडि जाने सम्भावना कति देख्नुहुन्छ तपाईँ अब हाम्रोमा त अलिकति गडबड पनि हुने देश अब यस्तो छ अहिले चाहिँ जस्तो हिजो संविधान नबन्दाखेरि राजनीतिले राजनीति सहमतिले चाहिँ
संविधानवाला डोराउँथ्यो, अब त हामी चाहिँ सबै दलहरू मिलेर संविधान सभा मिलेर संविधान सभाले एकट्ठा संविधान बनायो नि, त्यो संविधानको संविधान जारी गरिसकेपछि अब चाहिँ हामी केमा जानु पऱ्यो भन्दा रुल अफ ल, संविधानवाद, संविधानवादको ले चाहिँ अब पोलिटिक्सलाई डोराउँछ हो। मैले यहाँ जोड्न खोजेको एकदमै अन्तिममै छौँ हामी, तपाईँ चाहिँ एकदमै संविधानवादको पक्षधर हो, प्राय अब यो पेसामा लाग्ने हुन्छन् पनि होला होइन, यहाँ अधिनायकवादको कुरा छ नि त, मैले त्यो जोड्न खोजेको, कतै यो दुइटै आयो भने त्यतातिर जाने ओर्ने सम्भावना छ कि छैन अहिले? यस्तो छ हेर्नुहोस्, मैले अहिलेको संविधान भनेको संविधान सभाले बनाएको हो, त्यहाँ चाहिँ तपाईँ पुरातनवादी दलहरू पनि थिए, लोकतान्त्रिक दलहरू पनि थिए, कम्युनिस्ट दलहरू पनि थिए, अर्थात् सबैको एकट्ठा संविधान हो। के भन्यौँ हामी, डेमोक्रेटिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भनेका छौँ, डेमोक्रेटिक भनेपछि त त्यहाँ चाहिँ आवधिक निर्वाचन भनेका छौँ, बालिक मताधिकार भनेका छौँ, 5 वर्ष निर्वाचन छ, जहाँ निर्वाचनमा गइन्छ भने त्यो अधिनायकवाद जन्मिँदैन, त्यहाँ के हुन्छ भने लोकतन्त्र नै जन्मिन्छ, निर्वाचनै गराउँदैनन् भन्ने छ नि, निर्वाचन गराउँदैनन् भन्ने त संविधानलाई फाल्नु पऱ्यो, हाम्रै देशमा पनि छ नि, होइन संविधानलाई फाल्यो भने हरेक कुरा हो, तर संविधानलाई नफाल्दासम्म त संविधानवादलाई मान्नु पऱ्यो, 5 वर्ष पछाडि निर्वाचन जानु, दुइटै आयो भने संविधान त फाल्छ नि भन्ने राइट छ, संविधान संशोधन गर्ने राइट छ, तर त्यहाँ पनि के भनेको छ भन्दा गणतन्त्र सार्वभौम सत्ता प्रस्तावनालाई नाग्दैन कि भन्ने आशा होइन, संहितालाई संशोधन गर्न पाइन्न, अहिले बेसिक स्ट्रक्चर छ, अहिलेको अपरिवर्तनीय धारा, अपरिवर्तनीय धारा छ नि त, शक्ति भयो भने त परिवर्तन हुँदो रहेछ नि त, त्यहाँ चाहिँ सार्वभौम सत्ता, गणतन्त्र होइन, संहिता यी त फाल्नै सक्छ, ठिक छ, ती त मान्दाखेरिको कुरा हो, मान्छेले मान्दैनन् भन्ने आशंका छ, फाल्ने त कि त मुभमेन्टले फाल्नुपर्छ, आन्दोलनले फाल्न सक्छ, अर्को चाहिँ रिभोल्टले फाल्न सक्छ, दुईवटा कुरा हो, संसारमा फाल्ने भनेको एउटा आन्दोलनले फाल्न सक्छ, त्यो कुरा हो कि, तर अहिले जे आशंका अब खास गरेर प्रमुख प्रतिपक्षी दल जस्तो देखिन्छ अहिले, अहिले त अब पहिल्यै छ होइन, घोषणा भएको छैन, जुन आशंकाहरू छन् नि, अब वामपन्थीहरू, अब उनीहरू आफैले कम्युनिस्ट नभनाले हामीले किन भन्दैनौँ, वामपन्थी नै छ भनेका छन् उनीहरूले होइन, उनीहरूले चाहिँ यो संविधानलाई अलिक बढी चाहिँ संशोधन गर्ने ओर्ने यताउता गर्ने खालको सम्भावना हुन्छ कि हुँदैन भन्ने, संशोधन गर्ने त किन नहुनु, दुई तिहाई भयो भने त संशोधन गर्न सकिन्छ, संशोधन गर्दा अधिनायकवाद आउँछ कि भन्ने खालको, अधिनायकवाद त हेर्नुहोस् अब डेमोक्रेटिक सोसियलिज्म भन्या हामी चाहिँ समाजवाद हुनुकै छ, कम्युनिस्टको चाहिँ सोसियलिज्म हामीले चाहेको अवस्था देखिँदैन त्यहाँ हेर्ने भने, किनभने हामी 3 पिलर भनेका छौँ नि इकोनोमिक सिस्टम हेर्ने भने, हामी पिपिए भनेका छौँ होइन, पब्लिक पनि छ, पार्टनरसिप पनि छ, तपाईँ चाहिँ प्राइभेट पनि छ, हामी मिक्स्ड डेभलप के अरे इकोनोमिक सिस्टम छ, यहाँ हिजो अहिले अधिनायकवादको कुरा गर्नुहुन्छ भने तपाईँ चाइना हेर्नु न, चाइना सङ्घाईमा हेर्नुहुन्छ भने संसारभरको चाहिँ जोइन्ट भेन्चर कम्पनी त्यहीँ छ, त्यहाँ चाहिँ उसले आफूलाई चाहिँ कम्युनिजम भन्छ, सोसियलिस्टिक इकोनोमिक थ्योरी भन्छ, तर अहिले चाहिँ सोसियलिस्टिक इकोनोमिक थ्योरीले उसले चल्न सकेन, त्यसै कारणले क्यापिटलिस्टिक इकोनोमिक थ्योरी उसले अपनाइरहेछ, तपाईँ पुँजीवादलाई उसले चाहिँ कम्युनिस्ट मुलुकले पनि अर्थात् साम्यवाद मुलुकले पनि त ल्याएको छ, आज उपभोक्तावादमै गयो भन्ने पनि छ होइन, उपभोक्तावादमा नि गइरहेको छ, त्यस कारणले अहिलेको हेर्ने भने जहाँ चुनाव हुन्छ, जहाँ लोकतन्त्र हुन्छ, त्यो भनेको डेमोक्रेटिक सोसियलिज्म, अनि सबै तपाईँले सोसियलिज्म उन्मुख भनेको अधिनायकवाद आउँछ भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ उहाँहरूको दिवा स्वप्न होला, होइन मैले एकदमै अन्तिममा जान्न खोजेको चाहिँ यी सबै तपाईँले जे उदाहरणहरू जे गरिरहनु भएको छ, चाहे संविधानको कुरा, चाहे साङ्घाई चिनको कुरा, यी अहिलेका दलहरूले त्यस्तो खालको गर्दैनन् भन्ने तपाईँलाई विश्वास हो किन भन्दा, त्यो गर्नु भन्दा अहिलेको जुन संविधानको पेरिफेरीभित्र संविधानको कमा पनि उहाँहरूले मान्नुपर्छ नि, जनतामा सोर्स अफ पावर भनेको त्यसै भयो आ होइन नि, सार्वभौम सत्ता भन्दा जनता अल्टिमेट पावर हो नि, दललाई त वारिस पठाएको नि, त्यसो भए हामी उहाँहरूले संविधानको म्यान्डेट अनुसार चल्नुहुन्छ भन्ने लाग्छ, अन्तिममा यति भन्न सकिन्छ उनीहरू चाहिँ निर्वाचनमा गएर जनताको मत लिएर आएर जनादेश प्राप्त हुन्, कुनै अहिले सङ्घर्ष गरेर मुभमेन्ट गरेर यो पोजिसनमा आएका होइनन्, त्यस कारणले उनीहरूले दायाँ बायाँ गर्न मिल्दैन, संविधानको अक्षर पालना गर्नुहुन्छ भन्ने मलाई लाग्छ, संविधानवादलाई पालना गर्नुहुन्छ, अब राजनीतिले संविधानवादलाई डोराउँदैन, संविधानवादले राजनीतिलाई डोराउने हो, त्यसै कारणले अब निर्वाचन बालिक मताधिकार आधारित निर्वाचन उहाँहरूले विश्वास गर्नुपर्छ र विधिको शासनलाई मान्नै पर्छ, यो मान्यो भने हामी डेमोक्रेटिक सोसियलिज्म तर्फ उन्मुख हुन्छ, अदालत छ नि त, नागरिक समाज छ, मिडिया छ, उसले लगाम लगाउँछ, अहिले त लगाम लगाएको सरकार बनाउने हो, दायाँ बायाँ गर्न सक्दैन, अधिनायक भनेर उन्मुक्त हान्ने गोरु जन्माउने होइन, हान्ने रागो जन्माउने त होइन नि त, हामी चाहिँ त्यसलाई चाहिँ लगाम लगाएको घोडा बनाउँदैछौँ, हामी लगाम लगाएको घोडा हो भनेको सरकार, त्यसलाई त अदालतले चाहिँ लगाम लगाउँछ, तपाईँ मिडियाले लगाउनुहुन्छ,
नागरिक समाजले लगाउँछ, जनताले लगाउँछ, ठिक छ, आगामी यो घेराभित्र आगामी दिन राम्रै होला नि, त्यसो भए राम्रो हुन्छ भने मलाई चाहिँ म विश्वस्त छु र जनता पनि विश्वास लिएका छन्। त्यही कारणले नै हामी चाहिँ स्थिर सरकार होस्, अपोजिसन पनि बलियो होस्, हामी विधिको शासन होस्, हामी शान्ति सुरक्षा र विकास र अमन चयन भन्छ नि, हिजो पञ्चायतकाले अमन चयन भन्थ्यो, अहिले हामी समृद्धि भनिरहेछौँ, त्यो भनेको कम्ती अनि बेसिक निड्स, ठिक छ। स्थायी सरकार भनेको चाहिँ 50 वर्ष खाऊ भनेको होइन कि, आर्थिक निर्वाचन पनि गराउ 5 वर्ष भनेको होइन, फेरि स्थायी सरकारको पनि अर्को व्याख्या छ, उसले काम गर्न सकेन भने ठिक छ, फेरि चाहिँ अर्को आउँछ नि, अर्को दलहरू आउँछ। हस्, कार्यक्रम आइदिनु भएलाई धेरै धेरै धन्यवाद। हस्, रातो पार्टी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, आफ्ना विचारहरू यहाँ चाहिँ राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, आज हामीले छलफल गऱ्यौँ संविधान प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन जुन मत परिणामहरू सार्वजनिक भइरहेका छन्, यसपछि संसद कसरी बस्छ, संसदले के गर्न सक्छ र कसरी अगाडि बढ्छ, त्यस्तै प्रदेश सभाको गठन, त्यसको लेख गर्ने काम लगायतका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।